यति मात्रै भनेको हो। देवबाजी त सिन्को बाज्नुहुन्न, कहाँबाट आउँछ 40-45 सय करोड? उहाँ त मजदुर पनि होइन, किसान पनि होइन, व्यापारी पनि होइन, अनि कोही कर्मचारी पनि होइन। प्रचण्डजीसँग अरब अरब रुपियाँ छ, अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनु भएको छ वामदेवजीलाई। अनि प्रचण्डजी, तपाईँहरूलाई त्यो 41 अरब दुबईको बैङ्कमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खाना पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन? कहाँबाट आयो? त्यस कारणले आदरणीय जनसमुदायहरू, नेताहरू भ्रष्ट हुनुले, नेताहरू राष्ट्रघाती हुनुले, नेताहरू जनघाती हुनुले, नेताहरू कमिसन खोरका नाइके हुनुले, नेताहरू हाम्रा नेपाली दिदी बहिनीहरूलाई सुरा सुन्दरीको रूपमा प्रयोग गर्ने बेविचारी हुनुले समाजमा हत्या र आतंक सिर्जना भएको छ, देशहरि कङ्गाल भएको छ। तपाईँ हामी हाम्रा श्रमजीवी जनताहरू बिहान खाएपछि बेलुका के खाउँ भन्ने स्थिति छ। त्यस कारणले यो यस्तो किन भयो? दलाल पुँजीपति वर्ग र दलाल पुँजीपति वर्गको सत्ताका अनिवार्य परिणति हुने। आदरणीय जनसमुदायहरू, तपाईँहरू विचार गर्नु होला, यो सत्ता र व्यवस्थाबाट, यसका सञ्चालकहरूबाट हामीले केही अपेक्षा गर्यौँ भनेपछि हामी पनि आफैले आफैलाई मूर्ख बनाउने मान्छे हुनेछ। किन भन्दा यो त दिनको घाम जस्तै छर्लङ्ग भइसक्यो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के मात्र अपिल गर्ने हो भने, हाम्रो राष्ट्रको मुक्तिको निम्ति एकीकृत जनक्रान्ति, नेपाली जनताको आधारभूत आवश्यकता परिपूर्ति र मानवीय आवश्यकता परिपूर्ति र विकासको निम्ति वैज्ञानिक समाजवाद, त्यसको नेतृत्वको निम्ति नेपाल कम्युनिस्ट पार्टी, यसको विकल्प छैन। अहिले तपाईँहरूले हेर्नुहुन्छ यो राज्यको प्रशासनले पनि मद्दत गरेन भनेर चाहिँ मन्त्रीहरू भन्दै हिँडेका छन्, प्रधानमन्त्री भन्दै हिँड्नु भएको छ। यो प्रशासनले मद्दत नगरे होइन, यो प्रशासनले आफूले खाएको मन्त्रीलाई नदिएको, प्रशासकहरूले आफूले खाएको मन्त्रीलाई नदिएको, मन्त्रीलाई नदिएपछि मद्दत गरेन भने, अनि खाने नै हो भने प्रशासनले त आफूले खाए भइहाल्यो, किन मन्त्रीलाई दिनुपर्ने? आदरणीय जनसमुदाय, त्यस कारणले प्रशासकहरू पनि भ्रष्ट र दलाल छन् केही तत्त्व, जसले राज्यको प्रशासन आफ्नो स्वार्थ सिद्ध गर्ने साधन बनाएका छन्, आफू बढुवा हुने साधन बनाएका छन्, आफूले पोस्ट लिने साधन बनाएका छन्। तपाईँले हेर्नु भएको छ नेपालको सुरक्षा क्षेत्रमा पनि दलाल गिरोह छ, जसले नेपाली जनताका विरुद्धमा षड्यन्त्र गरिरहन्छ, दलालहरूको इसारामा जनतालाई दमन गर्छ। त्यसको सबभन्दा ठुलो उदाहरण भनेको गत साउन 22 गते पछि र अगाडि हाम्रो पार्टीका विरुद्ध गरेको दमन, तपाईँलाई थाहा छ। हाम्रो पार्टीका केन्द्रीय समितिका साथीहरूलाई मात्रै 11 जना साथीहरूलाई, म आफैलाई 50 दिनसम्म, कसैलाई चाहिँ तपाईँको 60 दिनसम्म, कसैलाई 90 दिनसम्म गिरफ्तार गर्यो, जेलमा हाल्यो। केका कारणले? हामीले यो राष्ट्र मुक्ति हुनुपर्छ भनेका कारणले, नेपाली जनताले सुख शान्ति पाउनुपर्छ भनेका कारणले, नेपालमा क्रान्ति हुनुपर्छ भनेका कारणले, नेपालमा विदेशी हस्तक्षेपको अन्त्य हुनुपर्छ भनेका कारण हाम्रो पार्टीमाथि दमन भयो। अहिले पनि तपाईँहरूले हेर्नु भएको छ हाम्रो पार्टीलाई अघोषित प्रतिबन्ध जस्तो लगाइएको छ। त्यो अघोषित प्रतिबन्ध कसले लगाएको छ? यही अहिलेको ओली सरकारले, यही प्रचण्ड ओलीको पार्टीले, अहिलेको यही सरकारले। आदरणीय जनसमुदाय, म के भन्न चाहन्छु भन्दा, अहिलेका शासकहरूले विचार गरिराखे हुन्छ, अहिले जे राजनीति परिवर्तन भएको छ, यो राजनीति परिवर्तन विगतको एमाले ल्याएको होइन, यो राजनीति परिवर्तन त माओवादी पार्टीको नेतृत्वमा माओवादी नेता कार्यकर्ता र नेपाली जनता लडेर ल्याएको। अहिले जे राजनीतिक स्थिति बनेको छ, यो स्थितिको जसले यो देशमा यो वातावरण बनायो, आफ्नो ज्यानको बाजी लाएर यो राजनीति वातावरण बनायो, त्यही शक्तिका विरुद्ध प्रयोग गरियो भने, प्रयोग गर्ने मूर्खता गरियो भने, आदरणीय जनसमुदायहरू, सरकार चलाउने पार्टी र सरकारका मान्छेहरू पनि
जनताको कस्टडीमा हुनेछन् भन्ने कुराको यक्का राखिराखे हुन्छ।